एजुकेसनसँग सम्बन्धित भिडियो हेर्न सब्स्क्राइब गर्नुहोस् बिबी रेग्मीलाई र साथै नोटिफिकेसन पाउनका लागि बेल आइकन थिच्न नबिर्सनुहोला। नमस्कार साथीहरू, तपाईहरुलाई च्यानलमा स्वागत छ र बीबीएस फर्स्ट इयर बिजनेस स्ट्याटिस्टिक्सको मेजर अफ सेन्ट्रल टेन्डेन्सी च्याप्टरबाट यो 10 नम्बरको क्वेशन रहेको छ। एकदमै इम्पोर्टेन्ट क्वेशन रहेको छ। यसमा लिमिट अफ इन्कम अफ सेन्ट्रल 60% अफ द पर्सन सोधेको छ। र क्वेशन यसरी दिएको छ, इन्कम दिएको छ हैन, यसको क्लास इन्टरभल दिएको छ 0 to 5, 5 to 10, 10 to 50 यसै गरी दिएको छ। र नम्बर अफ पर्सन भनेको 0 देखि 5 भनेको यो 0 देखि 5 नभएर 0 देखि 5000 किनभने 1000 दिएको छ। 0 देखि 5000 कमाउने 100 जना, 5 देखि 10000 कमाउने 150 जना, त्यस्तै गरी यसै गरी चलिरहन्छ हैन। 30 देखि 35000 कमाउने 25 जना छन्। सो अब यसमा हामीले लिमिट निकाल्न सोधेको छ अफ इन्कम अफ सेन्ट्रल 60%। लिमिट भन्ने बित्तिकै हामीले के बुझ्नुपर्ने हुन्छ भने सुरुमा यसको लोअर लिमिट र अप्पर लिमिट हामीले निकाल्न पर्ने हुन्छ। तर त्यसको लागि सबभन्दा पहिला हामीले यहाँ क्वेशन दिएछ हैन, त्यसको लागि सबभन्दा पहिला चाहिँ हामीले सीएफ निकाल्न पर्ने हुन्छ। सो सीएफ निकालौं। सो सीएफ हाम्रो आएको छ यहाँ। सीएफ निकाल्न त आयो, आई थिंक सबैलाई आउँछ होला। सीएफ भनेको हाम्रो यहाँ पहिला यो फ्रिक्वेन्सीमा भएको नम्बर अफ पर्सन या यसलाई फ्रिक्वेन्सी भनिन्छ। सीएफ भनेको यो हाम्रो 100 यो फ्रिक्वेन्सीमा त्यो सुरुमा चाहिँ जस्तो त्यस्तै लेखिन्छ 100 हैन। त्यसपछि 100 प्लस 150 गरेर 250, 250 प्लस 400 गरेर 650, 650 प्लस 500 50 गरेर 1200। र यस्तै गरी जोड्दै जोड्दै जाँदाखेरि हाम्रो n = 1500 आछ। र यो नम्बर र यो नम्बर जहिले पनि बराबर आउने हुन्छ है। यो n = 1500 र यो नम्बर। र हाम्रो लिमिट सोधेको छ, मैले अघि नै भनिसकेँ। लिमिट भन्नेबित्तिकै लोअर लिमिट र अप्पर लिमिट भनेर हुन्छ। र यो पर्सेन्टमा दिएको छ। पर्सेन्टमा दिनेबित्तिकै हामीले के भन्नु पर्सेन्टाइलतिर बुझ्नुपर्ने हुन्छ। पर्सेन्टाइलतिर बुझ्नुपर्ने हुन्छ। र हाम्रो लोअर लिमिट अफ द इन्कम अफ 60% अफ द पर्सन भनेको P20 हुन्छ। र अप्पर लिमिट अफ इन्कम अफ सेन्ट्रल 60% अफ द पर्सन भनेको P80 हुन्छ। तर अब यो कसरी हुन्छ भनेर बुझ्नको लागि एकचोटि यो भिडियो हेर्नु होला साथीहरू। अब सबभन्दा पहिला यहाँ सेन्ट्रल 60% सोधेको छ। सेन्ट्रल 60%, सेन्ट्रल 60% हुनुभएको हुनाले अब हामीले पहिला यहाँ एउटा लाइन बनाऊ। यो हो हाम्रो x स्मलेस्ट, यो हो x लार्जेस्ट। सेन्ट्रल 60% भनेको छ सेन्ट्रल 60। सेन्टर भन्ने बित्तिकै के भन्नु बीचको केन्द्रको 60। सो केन्द्रको 60 भनेपछि बीचमा 60 आयो। ठीक छ, बीचमा 60 आयो। अब तपाईले के गर्नुस् भने 100 बाट 60 घटाउनुस्। 100 बाट 60 घटाउँदा के हो 40% रह्यो। सो 100 = 60% = 40% आयो। र 40% लाई अब तपाईहरुले 2 भागमा डिवाइड गर्नुस्। सो 2 भागमा डिवाइड गर्नुबित्तिकै यता 20% आउँछ, यता 20% आउँछ। भनेपछि यो यहाँ देखि यहाँसम्मको रह्यो P20। माने स्टार्टिङबाट 0 बाट जाँदाखेरि यो P20 भयो। अनि हाम्रो कहाँ यो बार कहाँ थिच्यो, एउटा P20 मा थिच्यो, एउटा यहाँ गरेर थिच्यो। भनेपछि यो 20 छ, यो बीचको 60 छ। भनेपछि 20 + 60 P80। भनेपछि यसको लोअर लिमिट भयो P20 र अप्पर लिमिट भयो P80। यो सेन्ट्रल 60% को लोअर लिमिट भयो P20 र P80 है, अप्पर लिमिट। र जस्तै मानौ सेन्ट्रल 50% सोधेको छ। 60 सेन्ट्रल 50% सोधेको छ भने हामीले फेरि एउटा लाइन तानौं। यो x स्मलेस्ट, यो x लार्जेस्ट। 50% भनेको बीचको 50 र मानौ कुनै दुईटा लाइन तानौं 50% वाला 50% भयो है। सो अब यहाँ 100 बाट 50 घटाउँ। सो 100 बाट 50 घटाउँदाखेरि 50 रहन्छ हैन। सो 50 लाई अब हामीले 2 ले डिवाइड गरौँ। 50 लाई 2 ले डिवाइड गरौँ। 50 लाई 2 ले डिवाइड गर्दाखेरि कति रह्यो? 50 लाई 2 ले डिवाइड गर्दा 25 भनेपछि यो चाहिँ यतापट्टि सुरुदेखि छ यो 25 भयो हैन। अनि यता पनि 25% हैन। यता पनि 25, यता पनि 25 रह्यो, यता पनि 25। जी 25 + 50 + 25 100% भयो। अनि यो घेरा भनेको P25 वाला भयो यो घेरा। अनि 25 + 50 P75 भनेपछि यो त आयो P75। वन मोर एक्जाम्पल। जस्तै मानौ सेन्ट्रल 80% सोधेको छ। सेन्ट्रल 80% सोधेको छ भने पहिला x स्मलेस्ट लेखौं अनि x लार्जेस्ट लेखौं। अनि त्यसपछि 80% सेन्ट्रल 80% भनेको बीचको 80%। मानौ बीचको 80% यो र यो छ, यहाँ देखि यहाँसम्मको छ। एकछिन हामीले मान्दियौ है, बीचको 80%। अब बाँकी कति रह्यो 20%। 20% लाई 2 ले भाग गर्नुस्।
कति रह्यो 10 भनेपछि 10% यता छ 10% यो यहाँदेखि यहाँसम्मको छ 10% यहाँदेखि यहाँसम्म छ भनेपछि यहाँदेखि यहाँ त 0 बाट स्टार्ट हुन्छ गरे भनेपछि यो जुन यो घेरा छ यो लाइन यो भयो P10 को अनि यो जुन यो घेरा छ यो लाइन यो भयो P90 को भनेपछि यसको लोअर लिमिट भयो P10 र अप्पर लिमिट भयो P90 सो यही हाम्रो क्वेशनमा सोधेको छ सेन्ट्रल 60 त्यही भएर हामीले बीचको 60 लियौं 60 अनि सो यहाँ 100 बाट हामीले 60 ले सबट्र्याक्ट गर्यौं सबट्र्याक्ट गरिसकेपछि 40 रह्यो 40 लाई 2 ले डिवाइड गर्दाखेरि यता 20 रह्यो अनि उतापट्टि 20 भनेपछि 20 + 60 + 20 गर्दा 100 भयो भनेपछि यति यहाँदेखि यहाँसम्म हो सुरुको स्टार्टिङको P20 भयो अनि 20 + 60 यहाँ कति आयो P80 भयो भनेपछि लोअर लिमिट भयो P20 अप्पर लिमिट भयो P80 आशा छ तपाईहरुले बुझ्नुभयो होला आशा छ तपाईहरुले यो भिडियो राम्रोसँग बुझ्नुभयो होला सो अब हामीले P20 निकाल्न पर्ने हुन्छ भनेको 20th पर्सेन्टाइल पनि भन्छ यसलाई सो P20 पेजको लागि पहिला हामीले पोजिसन अफ P20 क्लास P20 को क्लास कुनमा पर्छ त्यो निकाल्न पर्ने हुन्छ सो पोजिसन अफ P20 क्लास भनेको 20n/100 ts टर्म छ अब n को भ्यालु यहाँ हाम्रो 1500 राखेको छ हामीले n को भ्यालु 1500 राख्यो र काट्दाखेरि 15 to 30 यो 0 0 काट्यो 300 टर्म आयो सो अब यहाँ हामीले हेर्ने अब CF जस्ट ग्रेटर देन 300 भनेको यहाँ के छ यो टेबलमा हेर्ने CF को 300 भन्दा ठुलो नम्बर कुन छ यो 650 650 छ यो 650 छ यो भनेपछि हामीले के गरिन्छ भन्दा 650 छ भने सो P20 राइज गर्छ यो क्लासमा 10 to 15 मा हैन जहाँ CF भनेको हाम्रो 250 हुन्छ र L भनेको हाम्रो 10 हुन्छ र F भनेको 400 हुन्छ र H भनेको हाम्रो दुईटा क्लास इन्टरभलको डिफरेन्स भनिन्छ सो भ्यालु राखौं हाम्रो L को भ्यालु आयो 10 हैन 20n/100 20n गर्दा n गर्दाखेरि हामीले यो 300 राख्यो हामीले भ्यालु पुट गर्यो CF को भ्यालु 250 गर्यो र F को भ्यालु 400 र इन्टु 5 र भ्यालु पुट गरेको छ भ्यालु पुट गर्दाखेरि 10.625 इन 1000 मा आएको छ र इन्टु 1000 गर्दाखेरि 10625 किन यस्तो किन गरियो भन्दाखेरि हाम्रो यहाँ 1000 मा इनको 1000 मा दिएको नि हैन त्यही भएर हामीले लास्टमा चाहिँ 1000 मा मल्टिप्लाई गर्यौं अब यस्तै गरी हामीले P80 निकाल्छौं सेम यही तरिकाले पोजिसन अफ P20 क्लास निकालेको थियो अब हामी चाहिँ पोजिसन अफ P80 क्लास निकाल्छौं P80 क्लासको फर्मुला हुन्छ 80n/100 n को भ्यालु राख्छौं n को भ्यालु भनेको 1500 0 0 काट्यो 15 8 जा 120 र एउटा 0 छ भनेपछि 1200 ts टर्म भयो अब CF ह्याभिङ एक्ज्याक्टली हेर्नु त यहाँ यो CF को टेबल हेर्नु त यहाँ CF को चाहिँ के छ भन्दाखेरि ठ्याक्कै 1200 नम्बर आछ ठ्याक्कै 1200 छ भने यसको क्लास चाहिँ हाम्रो 1520 हुन्छ क्लास इन्टरभल किन भन्दाखेरि 1201 भएको भए चाहिँ CF जस्ट ग्रेटर देन भन्थ्यौं हामीले 1201 भन्दा ठुलो 1400 हुन्थ्यो तर यहाँ चाहिँ के छ ठ्याक्कै 1200 भनेपछि यसको चाहिँ क्लास इन्टरभल 15 देखि 20 वर्ष सो P80 लाइज इन द क्लास 15 to 20 सो अब जहाँ चाहिँ L को भ्यालु 15 F को भ्यालु 550 हैन H को भ्यालु 5 CF को भ्यालु 650 को भन्दा माथिको भ्यालुलाई CF भन्छ हैन CF50 यसको लागि र यसमा चाहिँ हाम्रो के भयो भन्दाखेरि P80 भनेको L + 80n/100 - CF upon F into H गर्यो L को भ्यालु राख्यो L को भ्यालु 50 प्लस 80n n को भ्यालु 1500 हो अपन 100 हो 80n/100 गर्दा अघि नै हामीले निकालिसकेका छौं एक्चुअली 1200 हैन अनि CF भनेको 650 अनि 1200 बाट 650 घटाउँदाखेरि 550 हुन्छ 550 लाई 550 ले भाग गर्दा 1 हुन्छ 1 into 5 भनेपछि 5 हुन्छ सो 15 + 5 हाम्रो भनेको 20 in 1000 आयो देयरफोर P80 भनेको 20000 आयो तर अहिले यहाँ हाम्रो लिमिट अफ इन्कम अफ सेन्ट्रल 60% अफ द पर्सन भनेको छ यदि यहाँ यही क्वेशन हामीले रेन्ज अफ द लिमिट अफ द इन्कम अफ सेन्ट्रल 60% भनेको भए हामीले चाहिँ P80 - P20 निकालिन्थ्यो है रेन्जमा चाहिँ दुईटा पर्सेन्टाइलहरुको चाहिँ माइनस गर्नुपर्ने हुन्छ तर यहाँ लिमिट्स मात्रै सोधेको हुनाले हामीले P20 र P80 निकाल्यो यो क्वेशन लिएर आएको छु र एकदमै इम्पोर्टेन्ट क्वेशन रहेको छ यो र क्वेशन यस प्रकार छ फ्रम द फलोइङ डिस्ट्रिब्युसन अफ इन्कम अफ 1500% फाइन्ड लोएस्ट इन्कम अफ रिचेस्ट 60% अफ द पर्सन B हाईएस्ट इन्कम अफ पोरेस्ट 60% अफ द पर्सन र इन्कम दिएको छ 1000 मा र नम्बर अफ पर्सन भनेर यसरी दिएको छ र यसमा अझै एउटा कुरा सोध्ने गर्छ फाइन्ड द इन्कम अफ मिडल 60% अफ द पर्सन त्यसको लागि मैले यहाँ एउटा भिडियो बनाइसकेको छु त्यसको लागि यो आई बटनमा गएर हेर्नु होला
यो यस्तै सेम क्वेसन थियो, त्यसको लागि चाहिँ मैले मिडल 60% अफ द पर्सन भनेर गरिसकेको छु। र आज चाहिँ लोएस्ट इन्कम अफ रिचेस्ट 60% अफ द पर्सन सोधेको छ र बी नम्बरमा चाहिँ हाइएस्ट इन्कम अफ पुअरेस्ट 60% अफ द पर्सन सोधेको छ। सबभन्दा पहिला यसमा हामीले के गर्ने त? सबभन्दा पहिला यसमा हामीले सीएफ निकाल्नुपर्छ। सो पहिला सीएफ निकाल्नतिर जाउँ। सो इन्कम यही भयो होइन, इन्कम 1000 मा दिएको छ। यो 0 to 5 भने पनि यो 0 to 5000 हो, किनभने 1000 यो 5 to 10 भने नि 5000 देखि 10000 हो। सो यस्तै गरी यो 30 देखि 35 सम्म दिएको छ। त्यस्तै गरी नम्बर अफ पर्सन यहाँ दिएको छ, यो टोटल भनेको 1500 भएको छ हैन। र सीएफ निकाल्न त यो कम्युनिटी फ्रिक्वेन्सी, यो नम्बर अफ पर्सन भनेको तपाईको फ्रिक्वेन्सी, यो सीएफ निकाल्न त सबैलाई आउँछ हैन। पहिला यो फ्रिक्वेन्सीको पहिलो नम्बर जस्ताको त्यस्तै राख्ने यता सीएफमा, अनि यो 100 प्लस 150 गरेर 250, 250 प्लस 400 650, 650 प्लस 550 गरेर 1200, 1200 प्लस 200 1400, 1400 प्लस 75 1475 र प्लस 25 गरेर 1500। र अब हामीले चाहिँ के गर्नुपर्ने हुन्छ त भन्दाखेरि फर्स्ट नम्बरमा हामीलाई सोधेको छ लोएस्ट इन्कम अफ द रिचेस्ट 60% अफ द पर्सन। सो लोएस्ट इन्कम अफ रिचेस्ट 60% अफ द पर्सन भनेको P40 हुन्छ र हाइएस्ट इन्कम अफ पुअरेस्ट 60% अफ द पर्सन भनेको P60 हुन्छ। अब यो कसरी हुन्छ भनेर बुझ्नको लागि एकचोटि यो भिडियो हेर्नु होला। यहाँ राम्रोसँग हेर्नु होला। मैले पहिला यहाँ 10-10 को डिफरेन्समा बनाएको छु हैन। अब सो 0 10 20 30 40 50 60 70 80 90 100। अब एउटा कुरो भनेको छ यहाँ रिचेस्ट 60% भनेको छ। रिचेस्ट भन्दाखेरि जहिले पनि माथिबाट तल आउने हो है। रिचेस्ट भन्नेबित्तिकै तपाईको माथिबाट तल आउने हो। त्यही भएर हाम्रो लोएस्ट इन्कम भन्छ, किनभने त्यो माथिबाट तल आउने भएको हुनाले लोएस्ट इन्कम भनेको हुन्छ है। माथिबाट तल आउँदाखेरि यो 100 बाट आउँछ तल, 100 बाट तल 60 आउँछ, 100 बाट 60 तल आएपछि केमा आउँछ त यो 40 मा आउँछ। भनेपछि यो यसको लोएस्ट इन्कम अफ द रिचेस्ट 60% अफ द पर्सन भनेको P40 हुन्छ। त्यस्तै गरी पुअरेस्ट 60 पछाडि पुअरेस्ट 60 भनेको तलबाट जाने, 0 बाट जाने हो, त्यो माथितिर जान्छ। गरिब पुअरेस्ट 60% अफ द पर्सन भनेको तलबाट जाने हो र त्यो माथि 60% जान्छ। 60% भनेको यहाँ माथि गएर टच गर्यो। सो यो केमा आयो त भन्दाखेरि यो 60 मा गएर टच गर्यो। भनेपछि हामीले यो के हो त भन्दाखेरि हाइएस्ट इन्कम अफ द पुअर 60% अफ द पर्सन भनेको P60 हुन्छ। अब एउटा कुरो यहाँ कन्फ्युज नहुनु होला। जस्तै अब यहाँ तपाईको मलाई धेरै जनाले सोध्नुहुन्छ हाइएस्ट इन्कम अफ रिचेस्ट पर्सन, हाइएस्ट इन्कम अफ रिचेस्ट 60% अफ द पर्सन भनेर सोध्छ कि सोध्दैन भनेर मलाई धेरै सोध्नुहुन्छ। त्यो सोध्दैन। किन सोध्दैन भन्दाखेरि त्यो रिचेस्ट भनेको त माथिबाटै तल आउने हो। सो त्यही भएर त त्यो लोएस्ट भयो, माथिबाट तल आउने भएको हुनाले नै त्यो लोएस्ट इन्कम अफ द रिचेस्ट 60% अफ द पर्सन भयो। त्यो हाइएस्ट हुँदैन। हाइएस्ट केमा हुन्छ? पुअरेस्टमा हुन्छ, किनभने त्यो हाइएस्ट भनेपछि तलबाट माथि जाने हो। त्यही भएर हाइएस्ट इन्कम अफ पुअरेस्ट 60% अफ द पर्सन भनेको P60 भयो। र यस्तै गरी मानौँ लोएस्ट इन्कम अफ रिचेस्ट 30% भनेको भए, रिचेस्ट 30% भनेको भए हामीले चाहिँ यहाँ 100 बाट 10 20 30 यो 30 यहाँ गएर चाहिँ यो एरो यसरी लाग्थ्यो, यसरी लाग्थ्यो र यसको सिधा भनेको हुन्थ्यो 70। भनेपछि यो P70 निकाल्नु पर्थ्यो हामीले। तर पुअरेस्ट 30 भनेको भए तलबाट माथि गएर 30 जाने भनेको छ। सो यो 10 20 30 भनेपछि हामीले P30 निकाल्नु पर्थ्यो। त्यसै गरी पुअरेस्ट 40 भनेको भए P40 नै निकाल्नु पर्थ्यो। तर रिचेस्ट 40 भनेको भए, रिचेस्ट 40 भनेको यहाँ हुन्थ्यो, रिचेस्ट 40 भनेको भए तपाईको P60 निकाल्नु पर्थ्यो। आशा छ तपाईहरुले बुझ्नुभयो होला। र अब सोलुसनतिर जाउँ। सो आशा छ तपाईहरुले बुझ्नुभयो होला कि कसरी लोएस्ट इन्कम अफ द रिचेस्ट 60% अफ द पर्सन भनेको P40 आयो र हाइएस्ट इन्कम अफ पुअरेस्ट 60% अफ द पर्सन भनेको P60 आयो। सो हामीले यो एउटा अझै कुरा ख्याल राख्नुपर्छ। जस्तै पर्सेन्टमा दिएको हुनाले नै यो P लेखिएको हो र अब चाहिँ हामीले यो P40 र P60 निकाल्नु पर्ने हुन्छ। सो अब फर P40 यसको लागि हामीले पहिला एउटा क्लास निकाल्नु पर्ने हुन्छ। सो पोजिसन अफ P40 क्लास भनेको 40n/100 TH टर्म। सो n भनेको यहाँ कति दिएको छ? n भनेको यहाँ 1500 दिएको छ, यहाँ राखियो र यसो गर्दाखेरि यो दुईटा जिरो काट्यो, 15 × 40 भनेको 600 र 600 आयो हैन। सो CF जस्ट ग्रेटर देन 600 भनेको कुन छ हेर्नु त? 600 भन्दा जस्ट ठुलो टर्म यो CF मा हेर्नुस् त कुन छ जस्ट ठुलो? 600 भन्दा जस्ट ठुलो टर्म भनेको यहाँ 650 छ। भनेपछि यसको पोजिसन अफ P40 क्लास भनेको तपाईको 10 to 15 भयो। सो देयरफोर यहाँ लेखिन्छ देयरफोर CF जस्ट ग्रेटर देन 600 is 650। सो P40 लाइज इन द क्लास 10 to 15। सो यहाँ लो L भनेको कति भयो त? यहाँ L भनेको यो लोअर लिमिट भनेको 10, F भनेको यसको यो फ्रिक्वेन्सी यो 400, त्यस्तै गरी H भनेको यो क्लास इन्टरभलको डिफरेन्स भनेको 5
र सिएफ भनेको यो तपाईको जुन पर्यो सिएफ त्योभन्दा माथिको त्योभन्दा अघिको भ्यालु भनौँ त्योभन्दा अघिको भ्यालु हामीले सिएफ लेखिन्छ त्यो भएर सिएफ भनेको 250 भयो सो वी नो दैट अब P40 भनेको L प्लस 40n/100 माइनस CF अपन F इन्टु H L भनेको हाम्रो 10 छ 40 एन्ड n भनेको हाम्रो 40n/100 यही हेर्नु 40n/100 भनेको 600 छ सो डाइरेक्ट 600 राखियो CF को ठाउँमा यो 250 राखियो F को ठाउँमा यो 400 राखियो इन्टु 5 गरियो र गर्दाखेरि हाम्रो आयो 14.375 इन 1000 मा हुन्छ किनभने यहाँ हाम्रो इन्कम 1000 मा दिएको छ र 14.37 इन्टु 5 इन्टु 1000 गर्दाखेरि हाम्रो आउँछ P40 भनेको 14,375 यो 14.375 लाई 1000 ले मल्टिप्लाई गरेर आएको है र यसरी चाहिँ P40 आयो P40 भनेको के हो त हाम्रो भन्दाखेरि लोएस्ट इन्कम अफ द रिचेस्ट 60% अफ द पर्सन हो लोएस्ट इन्कम अफ द रिचेस्ट 60% अफ द पर्सन भनेको 14,375 र त्यस्तै गरी अब हामीले P60 निकाल्नु पर्छ P60 भनेको हाईएस्ट इन्कम अफ द पुअरेस्ट 60% अफ द पर्सन र P60 निकाल्नका लागि अब हामीले पहिला पोजिसन अफ P60 क्लास निकाल्न पर्छ P60 क्लास भनेको 60n/100 TSM n को भ्यालु हाम्रो 1500 सो 1500 राख्यो यो दुईटा जिरो काट्यो 15 into 60 भनेको तपाईको 900 भयो सो CF जस्ट ग्रेटर देन 900 हेर्ने 900 भन्दा जस्ट ठुलो नम्बर कुन छ यहाँ हेर्नुस् त जस्ट 900 भन्दा जस्ट ठुलो नम्बर भनेको यहाँ 1200 छ सो 1200 छ भनेपछि यसको क्लास कति पर्यो त भन्दाखेरि 15 to 20 भयो सो त्यो लेख्न पर्यो therefore CF just greater than 900 is 1200 so P60 lies in the class 15 to 20 भनेपछि यहाँ L को भ्यालु कति भयो भन्दाखेरि L को भ्यालु 15 भयो F भनेको 550 भयो H भनेको यो क्लास इन्टरभलको डिफरेन्स भनेको 5 र CF भनेको यो भन्दा अघिको भ्यालु भनेको CF भनेको 650 भयो र P60 हामीलाई थाहा छ we know that P60 भनेको L plus 60n/100 minus CF upon F into H र 60n/100 भनेको 900 छ सो 60n/100 भनेको 900 CF भनेको 650 छ F भनेको 550 इन्टु 5 सो अब यसरी चाहिँ हाम्रो यो सल्भ गर्दाखेरि आयो 17.273 आउँछ इन 1000 मा अब कसरी आयो भने 900 बाट 650 घटाउनुस् तपाईको 250 हुन्छ 250 इन्टु 5 भनेको 1250 हुन्छ 1250 लाई हामीले 550 ले डिवाइड गर्दा हाम्रो 2.273 आउँछ र यसरी चाहिँ टोटल 17.273 इन 1000 आयो भनेपछि 17.273 लाई हामी 1000 ले मल्टिप्लाई गर्दा हाम्रो आयो 17,273 therefore P60 भनेको हाम्रो 17,273 आयो र त्यही नै के हो त भन्दाखेरि हाईएस्ट इन्कम अफ पुअरेस्ट 60% अफ द पर्सन 17,273 यो एकदमै इम्पोर्टेन्ट रहेको छ क्वेशन है